नमस्कार नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडेर हामीलाई हेरिरहनु भएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा सधैँ चाहिँ आज पनि तपाईँले खोजेभन्दा राम्रो र सोचेभन्दा धेरै नै सस्तो जग्गा बिक्रीमा ल्याएर आइसकेका छौँ। यो आज बिक्रीमा रहेको जग्गाको सम्पूर्ण विवरण यो भिडियोमा दिने नै छु। त्यसको लागि भिडियोले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दैनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यो मेरो अगाडि देखिनु भएको 18 फुटे बाटोको छेउमा रहेको जम्मा 1 किता मात्र भित्र रहेको यो 5 आना 1 पैसाको क्षेत्रफलमा रहेको यो जग्गा आज बिक्रीमा आइसकेको साथीहरू चलन चल्तीको भावभन्दा धेरै नै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। त्यसैले मौकाको फाइदा उठाउनुहोला। टक्क यस्तो ठाउँमा रहेको चाहिँ साथीहरू मैले अघि पनि तपाईँहरूले जानकारी गरिसकेको छु 18 फुटे बाटोबाट जम्मा 1 किता मात्र भित्र रहेको छ। एकदमै टक्क रुमाल आएको जग्गा 4 कुना स्क्वायर मिलेको जग्गा रहेको छ। धेरैजना साथीहरूले कमेन्टमा गुनासो गरिरहनुहुन्छ तपाईँले घर जग्गा भिडियो देखाउनुहुन्छ तर 4 कुना देखाउनुहुन्न भनेर। त्यही भएर तपाईँहरूको मागलाई मध्यनजर गर्दै म आज यो बिक्रीमा रहेको जग्गाको 4 कुना पनि देखाउन गइरहेको छु। यस्तो खालको रहेको छ, टक्क यहाँबाट सुरु हुनेछ साथीहरू, यहाँबाट टक्क माथिसम्म रहेको छ। यस्तो खालको रहेको छ, यहाँ पानी बत्तीको टेन्सन नै छैन, पानी 24 घन्टा बत्तीको पोलै पाउनुहुन्छ तपाईँ नजिकै। टक्क ल्याएर तपाईँले यहाँसम्म पाउन सक्नुहुनेछ। यस्तो खालको रहेको छ, वरिपरि सुन्दर बस्ती सभ्य समाज बसिसकेको छ भने नजिकै स्कुल कलेज ब्याङ्क फाइनान्स हस्पिटल रुटुगाडी वडा कार्यालय पुलिस चौकी सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। साना गाउँको भात बटनीबाट जम्मा 500 मिटर मात्र भित्र रहेको छ साथीहरू। मैले तपाईँलाई यहाँदेखि यहाँसम्मको साँध त देखाइसकेको छु, अब म तपाईँले यहाँदेखि उतातिर पनि साँध देखाउनेछु। यस्तो रहेको छ, यहाँसम्म रहेको छ, टक्क यहाँ बार लगाएर छुट्याउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो बार, यो बाँसको बार लाउनु भएको छ नि, टक्क लगाएर यहाँसम्म आउँछ भने यहाँदेखि चाहिँ ऊ त्यो घरैसम्म रहेको छ। एकदमै 4 कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ साथीहरू। सिधा मैले माथि जग्गाको लागि भने नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न आएर पर्सि नै बैन गरेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुन्छ साथीहरू। पूर्व मोडा गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा यहाँ कुनै पहिरो जाला छैन, खोला लेखाला छैन, यस्तो दामी जग्गा रहेको छ साथीहरू। त्यो पनि तपाईँले चलन चल्तीको भावभन्दा धेरै नै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ, त्यसैले मौको फाइदा उठाउनुहोला। म तपाईँले 4 कुना देखाइरहेको छु, माथितिरको तपाईँले देखाइसकेको छु, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टक्क यो बाँसको बार लाउनु भएको छ, बार लाएर मजाले छुट्याउनु भएको छ। यहाँदेखि टक्क यो घरको वालसम्म रहेको छ है साथीहरू। टक्क यो लोकेसनमा आउनुको लागि चाहिँ तपाईँ ग्वारको आउनुहुन्छ अनि ग्वारकोबाट टक्क सानो गाउँतिर लाग्नुहोस्। सानो गाउँको भारपट्टि नै आइसकेपछि त्यहाँबाट जम्मा 500 मिटर भित्र तपाईँ छिरिसकेपछि टक्क यो आज बिक्रीमा रहेको यो रुमाल आकारको 4 कुना स्क्वायर मिलेको जग्गामा आइपुग्नुहुनेछ। अब यो 500 मिटर माथि ठुलो हाइवे त भइ नै हाल्यो, यहाँ तपाईँले 18 फुटे बाटोभन्दा 1 किता मात्रै भित्र रहेको छ यो जग्गा। अब तपाईँले यो जग्गाको मूल्य कति भनेर मनमा खुल्दुली भइरहेको होला होइन, अब यस्तो दामी जग्गा, यस्तो दामी जग्गाको मूल्य कति भनेर तपाईँले खुल्दुली भइरहेको होला। यसको जम्मा 37,50,000 राख्नुभएको छ आनाको, जम्मा आनाको 37,50,000 दरले बिक्री गर्दै हुनुहुन्छ। अझै चाँडो गर्नुभयो भने अझै डिस्काउन्ट गरेर मिलाएर दिन्छु भन्नुभएको छ। त्यसैले सिधै मोबाइलको डायल पोइन्टमा जानुहोस्, माथि हामीले जग्गाको लागि भने नम्बर राखिसकेका छौँ, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गराएर पर्सि नै आफ्नो नाममा गराउने सुवर्ण अवसर नगुमाउनुहोला साथीहरू। वरिपरि सुन्दर बस्ती सबै समाज भइसकेको, अहिले नै तुरुन्तै घर बनाएर बस्छु भन्ने मिल्ने ठाउँ, एकदमै हाइटमा रहेको, पूर्व फेस गरेको, बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यसको अगाडि पछाडि सबै घरहरू बनिरहेको, तीव्र रूपमा विकास हुँदै गएको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने यत्तिको मूल्यमा यत्तिको लोकेसनमा तपाईँले जग्गा पाउनुहुन्न भन्दा नि हुन्छ साथीहरू। त्यसैले चाँडो गर्नुहोला साथीहरू। अब सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका टिकाथली 1 रहेको यो जग्गा। तपाईँले कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो होला, यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भने नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न आएर पर्सि नै बहिना गरेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ। र अन्त्यमा तपाईँले कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला।
आउँदो दिनहरुमा तपाईले भने जस्तै घर जग्गा भिडियो लिएर आउने प्रतिबद्धताका साथ आजको लागि बिदाउन चाहन्छु। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्। के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।